OSR Digital, entertaining the nation. सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरि घरि लक्ष्य भेट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी हजुरलाई त म चाहिन्छ कि चाहिँदैन थाहा भयो तर मलाई त हजुर नभई हुँदैन अब एउटै उपाय छ सुधार गृहमा लैजानुहोस् त्यहाँ लैजानु भयो भने ऊ सप्रिने सम्भावना धेरै हुन्छ हस् इन्सपेक्टर साहब त्यो फुच्चे जुए छ नि नेत्रबहादुर राव त्यसले पनि लिएर जानुपर्ने दाईको छोरो बाबा आमा गाउँमा छन् सबै कुरा मलाई जिम्मा दिएको छ सर कसरी बचाउँ पप्पु तलाई म आफै सिक्छु आज फिल्म हेर्न जाने फिल्म त हेर्ने तर कुन फिल्म हेर्ने हिन्दी हेर्ने कि नेपाली हेर्ने नेपाली फिल्म हेर्ने हो नेपाली फिल्म हेर्ने मिस्टे फिल्म लाग्दैछ मिस्टे फिल्म हेर्ने त्यो पप्पुको ग्याङको डम्बरे भन्ने थियो नि त्यो त सुधार गृहबाट भागेछ नि त्यो पनि भएको सुधार गृहबाट त्यो झुमेर पप्पु पनि सुधार गृहबाट भाग्न लगाए रहेछ अनि सुधार गृहको मान्छेले दुइटैलाई समातेर भित्र हालेछ घर मात्रै आओस् न मैले जानेछु धोकेबाजलाई को धोकेबाजलाई गाली गर्दै हुनुहुन्छ हजुर
हजुरले म माथि हात उठाउनु भयो? हात मात्रै होइन, परिआई रापिट उठ्नु जानेको छु। तर मैले के मिस्टेक गरेको छु र किन मैले लाटसम्म खानुपर्ने हो? तिमीले मिस्टेक मात्रै होइन गङ्गा, तिमीले मलाई धोका दियौ, धोका दियौ। स्पष्ट कुरा गर्नुहोस्, मैले हजुरलाई कसरी धोका दिएँ? तिमीले टेलिफिल्म खेल्छु फिल्म खेल्छु भनेर मैले दिएको सन्दर्भमा तिमीले दुरुपयोग गर्यौ। एउटा पतिव्रता नारीले रेस्टुरेन्टमा पर पुरुषसँग बसेर प्रेमीलाई बचाउँछ अनि त्यही नारीले भन्छ मैले के मिस्टेक गरेँ भन। त्यो डाइरेक्टरसँग तिम्रो के सम्बन्ध छ? उहाँ मेरो एक्टिङ टिचर अनि मलाई उहाँको सिरियलमा ब्रेक दिने डिरेक्टर। उहाँ र म बिच एउटा कलाकार र डिरेक्टरको सम्बन्ध छ। त्यो त भन्ने कुरा हो मिसेस गङ्गा, तर भित्री सम्बन्ध तिमीहरूको अर्कै छ। मैले सुनिसकेँ तिमीहरूको अनैतिक सम्बन्ध छ। भयो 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 भयो, रोएको एक्टिङ गर्न पर्छ, रुने गराउने हाँस्ने सब नाटक गर्न सिक्यो तिमी देखेर होइन? मलाई हजुरले जतिसुकै आरोप लगाए पनि म हजुर बिना अरूलाई त्यो रूपमा कल्पना पनि गर्न सक्दिनँ, त्यसैले मलाई यस्तो आरोप नलगाउनुहोस् हजुर। प्लिज हजुर, मलाई यस्तो आरोप नलगाउनुहोस्। तपाईँले जुन डिरेक्टरसँग शङ्का गर्दै हुनुहुन्छ उहाँ र म बिच सिर्फ कलाकार र निर्देशकको सम्बन्ध मात्र छ। त्यसो भए त्यो रेस्टुरेन्टमा तिमीहरू बिच भएको कुराकानी जे मैले सुने त्यो गलत थियो? हजुरले के कुरा सुन्नुभयो मलाई थाहा छैन, तर हजुरले पुरै कुरा सुनेको भए म माथि यस्तो आरोप लगाउनु नथ्यो। ठिक छ, रेस्टुरेन्टमा भएको तिमीहरूको कुरा मैले आरोप लगाएँ अनि रेस्टुरेन्टमा भेटेको कुरा पनि गलत हो? त्यो कुरा ठिक हो, तर के गङ्गा के, त्यो डाइरेक्टरले तिमीलाई किन रेस्टुरेन्टमा बोलाए? डाइरेक्टरले मलाई होइन, मैले डाइरेक्टर साहबलाई बोलाएको। मलाई राम्रोसँग अभिनय सिकाउनु भयो, सयौँजनाबाट छानेर मलाई मेन क्यारेक्टर दिनुभयो, त्यसैको लागि थ्याङ्क्स भन्नु मैले उहाँलाई बोलाएको थिएँ। के त्यति गर्दैमा मैले हजुरलाई धोका दिएको हुन्छ? थ्याङ्क्स भन्न रेस्टुरेन्टमा बोलाउन जरुरी छैन गङ्गा, तिम्रो लेट ठिक छ। बस अब एक शब्द पनि नबोल्नुहोस्, म पानी भइराखेँ, यसको मतलब तपाईँ आगो मात्र नबन्नुहोस्। दुबै आगो भयो भने घर जल्न सक्छ, बर्बाद हुन्छ, त्यसैले प्लिज हजुर यो घर नजलाउनुहोस्। डोन्ट टच मी, जलाऊ घर, तोड सम्बन्ध, के फरक पर्छ, के फरक पर्छ? कि त त्यो क्षेत्र छोडिदियो कि त मसँगको सम्बन्ध छोडिदियो। बिना मिस्टेक मैले आफ्नो करियर छोड्नुपर्छ भने म पनि तपाईँ बिना बस्नु तयार छु। तर एउटा कुरा याद राख्नुहोस् मिस्टर अर्जुन, तपाईँको यो मिस्टेकले गर्दा तपाईँ लाइफभरि पछुताउनुहुनेछ, किनकि एउटा निर्दोष नारीमाथि तपाईँले यस्तो घटिया आरोप लाउनु भएको छ। Sanjiwani
घरमा को हुनुहुन्छ? के भयो? हजुर घरबाट आन्टी हुनुहुन्छ? किन? ए नमस्कार है आन्टी, नमस्कार। किन घर भेटी नभएको भए त नमस्कारै नगर्ने? किन आएको भन त? पोखरा खाली छ भन्ने सुनेर आएको नि आन्टी। के काम गर्छौ? त्यो त पनि हो, गरिहाल्छु नि। को को बस्ने हो? कतिजना छौ? बस्ने त म एक्लै बस्ने हो, तर कोही कोही बेला अङ्कल आउनुहुन्छ। अङ्कल अङ्कल मेरो एउटा अङ्कल हुनुहुन्छ, ऊ बाल्छकोमा एक्लै बस्नुहुन्छ। बेला बेलामा राति राति मेरो कोठामा आउनुहुन्छ खाना खानलाई। तेरो अङ्कल कस्तो हो, त कस्ती भतिजी होस् भन्ने कुरा मैले थाहा पाइहालेँ। यस्तो सहर बजारमा नाटक धेरै हुन्छ अङ्कल र भतिजीको, बुझेस? दिन्न कोठा सोठा म तँलाई। प्लिज आन्टी कोठा दिनुहोस् न। दिन्न भन्दा पनि अझै किच किच गर्छस्? तँलाई के गरौँ हो? कुचेल हानु कि तँलाई गोली हानु? तैँले किन ल्याइस है नक्कली यसलाई? नमस्कार आन्टी। के को नमस्ते? किन आएको यहाँ? न गर्नुहोस् न, बिचरालाई कति ज्ञानी छ। ज्ञानी छ कि छैन भन्ने कुरा त मलाई थाहा छ, किन ल्याइस यसलाई? बिचरा हो त, कोठा खोज्दै रहेछ हाम्रोमा छ भनेर ल्याएर आए कि। हो आन्टी, तपाईँको छोरीले अन्त कोठा खोज्नु पर्दैन, मेरो घरमा छ। मैले भनेपछि मम्मीले मानिहाल्नुहुन्छ नि भने त्यसैले आएको। ए यो नक्कलीले भनेर हुन्छ? दिनमा कोठा सोठा कोठा त खाली नै देख्छु त। प्लिज आन्टी मलाई दिनु कोठा। कोठा खाली हुने बित्तिकै तँलाई दिनुपर्छ भन्ने के छ? त कुन नियतले आएको छस्? अस्ति तँ छोरी राम्री छन् कि छैन भनेर सोधेको हो कि होइन? किन आइस फेरि आज? तेरो नियत मलाई थाहा छ। धरो धरो आन्टी, मेरो कुनै नराम्रो नियत छैन, मलाई कोठा चाहिएको छ यति मात्रै हो। त्यसो भए छोरी राम्री छन् कि छैनन् भनेर किन भनेको त? यता अब राम्री भए कि भए ट्युसन पनि पढाइदिन्छु, तपाईँलाई पनि फाइदा होला भनेर नि। छोरी पनि एक्लै रहेछन्, राम्री पनि रहेछन्, ट्युसन पढाइदिउँला नि म, स्पेसल ट्युसन। स्पेसल ट्युसन पढाउँछस् कि जानेको पनि बिगार्छस्? बिगार्दिन आन्टी बिगार्दिन, प्लिज आन्टी मलाई कोठा दिनुहोस् न। एक महिना मात्रै बस्न दिनुहोस्, म तपाईँको छोरीलाई नै चेन्ज बनाइदिन्छु। कोठा खोल्न आएको खालि छोरीको कुरा गर्छ, छोरीको कुरा गर्छ।
हेलो हेलो गंगा हजुर को बोल्नु भएको मलाई चिनेनौ म तिम्रो आन्टी दिव्या ए आन्टी तपाईको नम्बर पहिलाको सेटमा थियो सेट चेन्ज गर्दा यहाँ कपी गर्ने बिर्सेछ ए ल ल ठीक छ अनि तिमी कहाँ छौ अहिले अ म यता घर नजिकै किन आत्ये के कि तिमीले खबर पाइसक्यौ र के खबर आन्टी तिम्रो मम्मीले फोन गर्न खोज्नु भएको थियो तर फोन डायल गर्न हातै लागेन बिचारीको आन्टी तपाई मलाई छिटो भन्नुस् कसलाई के भयो कतै घरमा हो गंगा तिम्रो बाबा अब यो संसारमा हुनुहुन्न तिम्रो मम्मीको होसै आएको छैन कति दिन भइसक्यो बोल्नै सक्नु भएको छैन बिचरा माई गड यत्रो घटना हुँदा पनि मलाई खबर नगरेको म कति अभागी रहेछु अन्तिम पटक बाबाको मुख हेर्न समेत पाइनँ यस्तो परिस्थितिमा मलाई त होसै आएन तिम्रो मम्मीले फोन गर्न खोज्नु भएको थियो हात कामेर डायल गर्नै सक्नुहुन्न अघि भर्खर शिलालाई फोन गरेँ अनि तिमीलाई गरेको गङ्गा फोन राख्नु साथी म आइहाल्छु सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरि घरि लक्ष्य भेट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी सञ्जीवनी